कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको छ। नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा कोरोना भाइरसका कारण स्थगित गर्नु परेको थियो। भ्रमण वर्ष 2020 लक्षित पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायीहरूले पर्यटन क्षेत्रमा कार्यरत रहेका कर्मचारीहरूको रोजगारी बचाउनका लागि सरकारसँग राहतको प्याकेज ल्याउन याचना गरिरहेका छन्। कोरोना भाइरसका कारण पर्यटन व्यवसायहरू ठप्प हुँदा यसले नेपालको अर्थतन्त्रमा कस्तो असर पारेको छ र यसले नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा कस्तो असर गर्ला भनी यी विषयवस्तुमा केन्द्रित रहेर हामी आज छलफल गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका पूर्व सिइओ दीपक राज जोशी सरलाई स्वागत छ। धन्यवाद। कोरोना भाइरसको महामारीले नेपालको पर्यटन व्यवसायमा कस्तो प्रभाव पारेको छ त? अहिले हामीले हेऱ्यौँ भने वास्तवमा पहिलो हिट र सबैभन्दा गहिरो चोट चाहिँ पर्यटन क्षेत्रलाई नै पुर्याएको पाइन्छ। नेपाल मात्र होइन कि संसारभरि नै। किनभने पर्यटन भनेको एउटा यस्तो गतिविधि हो जहाँ चाहिँ एउटा मान्छे विभिन्न उद्देश्यले अर्को ठाउँमा जाँदा गर्ने गतिविधिबाट सृजित अर्थतन्त्र चाहिँ पर्यटन हो होइन। त्यो हिसाबले चाहिँ अब सारा संसार नै लकडाउनमा रहेको अवस्थामा त हामी इजिली अनुमान गर्न सक्छौँ कि सबैभन्दा बढी यसको मार पर्यटन क्षेत्रमै परेको छ। नेपालका सन्दर्भमा हामीले हेर्दाखेरि चारवटा कारणले गर्दाखेरि एकदमै उत्साहजनक ढङ्गबाट नेपालको पर्यटन अगाडि बढिरहेको थियो। एउटा के भन्छ विगत लामो समयको द्वन्द्वदेखि हामी एक खालको स्थिरतातर्फ अगाडि लम्किरहेको थियौँ। अर्को के थियो भने भ्रमण वर्ष 2020 घोषणा भएको थियो जसले करिब 20 लाख पर्यटक नेपालमा भित्र्याउने लक्ष्यसहित अगाडि बढ्दा चाहिँ यसले उत्साहित बनाएको थियो। अर्को कारण के थियो भने समग्र नेपालको एउटा सोच भनौँ न पहिला हामीले 5-7 वर्ष अगाडि हेऱ्यौँ भने एउटा यो पोलिटिक्स र सोसियल एजेन्डामा चाहिँ बढी हाम्रो फोकस हुन्थ्यो भने अहिले पछिल्ला दिनमा चाहिँ हाम्रो इकोनोमिक एजेन्डामा चाहिँ बढी फोकस हुँदै गइरहेको थियो। र सम्भाव्यताका हिसाबले पनि हेऱ्यौँ भने एउटा सबैभन्दा बलियो सम्भावना भएको यो सेक्टर भएको हुनाले इभन अरू सेक्टरमा इङ्गेज मान्छेहरू व्यवसायीहरू उद्यमीहरू पनि पर्यटन क्षेत्रमा लगानी बढाइरहेको अवस्था थियो। त्यो हिसाबले चाहिँ सबैभन्दा गहिरो र सबैभन्दा ठुलो चोट चाहिँ अहिले पर्यटन क्षेत्रलाई नै परेको हामी पाउँछौँ। अब कोरोना भाइरस पश्चात पर्यटन क्षेत्रको अवस्था कस्तो रहला त? अहिले अब सरस्वती यो धेरै देशका हामीले चिजहरू हेऱ्यौँ भने जनवरीदेखि यसको प्रकोप बढ्दै गयो होइन। अब सुरुमा हामीले हेऱ्यौँ भने चाइना, जापान, कोरिया, इरान, इटाली जस्ता देशमा त्यहाँ कस्तो भएको देखिन्छ भने सुरुमा चाहिँ मान्छेले अलि हेलचेक्राइ गर्ने अनि त्यसपछि एकदम धेरै बढेपछि अनि कन्ट्रोल गर्नेतर्फ अनि कन्ट्रोल भइसकेपछि बिस्तारो एक्टिभिटीहरू खोल्ने। अहिले नेपालमा पनि हामीले हेऱ्यौँ भने अब हिजो अस्तिसम्म हामीले यो लकडाउनलाई चाहिँ एकदम धेरै सिरियसली लिएनौँ, खास गरी यो बोर्डर कन्ट्रोल गर्ने मामलामा। अब हाम्रो नेपालको केसमा यो कोरोनाको प्रकोप चाहिँ पिक आवर अब आउँदैछ। अब 10, 15, 20 दिन 1 महिना चाहिँ हामी कहाँ एकदम पिकमा पुग्छ र त्यसपछि फेरि यो कन्ट्रोल हुन्छ किनभने कुनै पनि सङ्कट धेरै लामो जाँदैनन् होइन। आशा गरौँ यो पनि धेरै नजाओस् र यसो हेर्दाखेरि चाहिँ जुन अथवा मिड जुलाईसम्म यो कन्ट्रोलमा आयो भने त्यसपछि फेरि बिस्तारो यो सेक्टरहरू ओपन अप हुँदै जान्छन्। तर त्यसका लागि भनौँ न भोलि यो कन्ट्रोलमा आइसकेपछि हामी छिटो कसरी उस्किने होइन उक्सिने त्यो मामलामा चाहिँ हामी आजै एकदम तयार र सजग रहनुपर्छ। अब यहाँले सजग रहनुपर्छ भन्दै हुनुहुन्छ। नेपाल एउटा भ्रमण वर्षको तयारीमा थियो होइन। तयारी रहेकै अवस्थामा चाहिँ कोरोना भाइरसको कारणले गर्दा स्थगित गर्नुपर्ने भएको थियो। त्यस बिचमा पर्यटनमै अब व्यवसायीहरूले तपाईँको यातायात भयो, होटल भयो, रिसोर्टहरू भयो त्यसमा लगानी गरेका थिए। त्यसले अब कोरोनाले उहाँहरूको लगानीमा कस्तो प्रभाव पारेको थियो त? अब लगानी वास्तवमा ठुलो लगानी भएको सेक्टर हो यो। करिब 15 खरबभन्दा बढीको लगानी चाहिँ यस सेक्टरमा छ। 3.5 खरबभन्दा बढी त वित्तीय संस्थाहरूकै लगानी नेपालको पर्यटन क्षेत्रमा रहेको अवस्था हो होइन। त्यो हिसाबले त्यो जोखिममा छ र अहिले हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने हिजो राज्यले नै निजी क्षेत्रलाई तपाईँहरू लगानी गर्नुहोस्, विकासको एउटा साझेदार भन्नुहोस् भनेर उत्साहित गरेको, अनुरोध गरेको, आह्वान गरेको र प्रवर्धन गरेको अवस्था हो। र अब त्यो ठुलो लगानी जोखिममा पर्दाखेरि लगानीको संरक्षणका लागि पनि सहयोगी भइदिनुपर्छ र त्यसका लागि चाहिँ राज्य अलिकति उदार ढङ्गबाट निजी क्षेत्रलाई सहयोग गर्न आउनुपर्छ। त्यसमा चाहिँ म खास गरी सरकारी निकायलाई अझ बढी उदार भएर अगाडि आउन अनुरोध गर्दछु र निजी क्षेत्र र कामदार साथीहरूलाई पनि राज्यको सीमितता बुझेर आफ्ना मागहरू राखिदियो भने हामी चाहिँ अहिले अब सारा फोकस निजी क्षेत्र र सरकारी क्षेत्र दुइटैको फोकस के हुनु पर्यो भने
केही समय जतिसम्म यो यसको थ्रेट कायम रहन्छ त्यहाँसम्म यो पर्यटन उद्योगलाई कसरी बचाउने भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित गरौँ, हाम्रा रिसोर्स पनि त्यतै केन्द्रित गरौँ र अर्को एट द सेम टाइम यो कन्ट्रोल हुँदै गर्दा छिटोभन्दा छिटो कसरी रिकभरी हुने त्यतातिर पनि हाम्रो ध्यान अहिले नै लगाइराख्यौँ भने भोलि हामीलाई चाहिँ छिटो उस्कन हामी सक्छौँ। अब जसरी तपाईँले नै भन्नुभयो कि जब कोरोना भाइरसको प्रभाव कम हुन्छ त्यस बेला हामीले ग्रो अप गर्नको लागि अर्थात् माथि उस्कनको लागि तयारी रहनुपर्छ होइन। अब त्यो अवस्थामा अब जुन अहिलेको अवस्थामा चाहिँ अर्थतन्त्र हाम्रो पर्यटन क्षेत्रको धेरै खुम्चिएको अवस्था छ भने यसलाई अब कोरोना महामारीको पश्चात चलायमान बनाउनलाई कस्तो प्रयास गर्नुपर्छ त? मैले देखेँ अब हरेक क्राइसिस पछि 3-4वटा मार्केट र 3-4वटा सेगमेन्ट छिटो रिकभर हुने सेगमेन्ट हुन्छन् होइन, तिनैलाई हामीले फोकस गरेर अहिलेदेखि तयारी गर्नुपर्छ। ती 4वटा मार्केट भने कुन हुन् भने चाहिँ जस्ट एउटा डोमेस्टिक मार्केट हुन्छ, अर्को यो रिजनल मार्केट हुन्छ किनभने नजिकको छिमेकीले हामीलाई बढी नजिकसँग हेरिरहेको हुन्छ र विश्वसनीयता बढाएको हुन्छ। त्यसपछि सर्ट हल मार्केट र अलि पछि लङ हल मार्केट, यो प्राथमिकताका बेसमा हामीले फोकस गर्नुपर्छ भने सेगमेन्ट हामीले हेऱ्यौँ भने फेरि पनि डोमेस्टिक टुरिज्मको सेगमेन्टलाई हामीले पहिलो प्रायोरिटी दिउँ किनभने भोलि काठमाडौँको स्थिति पोखराको चितवनले बुझ्ने स्थिति चाहिँ यहीँ छिटो हुन्छ र छिटो यो अगाडि एउटा माहौल ल्याउन पनि सकिन्छ। दोस्रो भनेको एउटा निस सेगमेन्ट चाहिँ टुरिज्ममा छिटो रिकभर हुने सेगमेन्ट हो। त्यो भने कस्तो भने तपाईँको स्ट्रङ डिजायर भएको सेगमेन्ट कि एउटा क्लाइम्बर अथवा एउटा ट्रेकरलाई बिच साइड खुल्यो भन्दैन ऊ बिच जाँदैन, उसले चाहिँ बरु कुरेर भए पनि कहिले क्लाइम्बिङ खुल्छ भनेर चाहिँ यता आउने हुन्छ होइन। हाम्रो यो निस सेगमेन्ट हाम्रो स्ट्रङ छ। ती निस सेगमेन्टमा हामी कसरी जाने र कुन मेटेरियल लिएर जाने भन्ने कुरा चाहिँ तयारी हामी अहिलेदेखि गरिराख्नुपर्छ। तेस्रो बलियो सेगमेन्ट चाहिँ यो बिजनेस र कर्पोरेटको सेगमेन्ट हो। त्यहाँ चाहिँ कम्पल्सन हुन्छ कि ट्राभल गर्नलाई, आफ्नो बिजनेस गर्नलाई त हिँड्नै पर्यो मान्छेहरू, भोलि लकडाउन खुलेपछि त्यसका लागि हिँड्नेछन् र त्यो सेगमेन्टमा पनि हामी अलिकति फोकस गऱ्यौँ। र चौथो सबैभन्दा बलियो सेगमेन्ट चाहिँ पिलग्रिमेजको सेगमेन्ट हो जसमा नेपाल साह्रै बलियो छ, खास गरी बुद्धिस्ट र हिन्दू धार्मिक श्राइनहरू हामी कहाँ एकदम धेरै छन् होइन। ती सेगमेन्टमा हामीले अहिलेदेखि पेन्ट्रेट गर्ने र के म्यासेज लिएर जाने भन्ने कुरा चाहिँ अहिले तयारी गऱ्यौँ भने हामीलाई छिटो रिकभर हुनसक्छ। र अब अहिलेको यही लकडाउनको अवस्थामा हामी के गर्ने त भन्दाखेरि पक्कै पनि भोलिका दिनमा निस्कने पर्यटकको रोजाइ र खोजाइ के हुनेछ भने म जाने गन्तव्य, म घुम्न निस्कने ठाउँ कति सुरक्षित छ होइन, त्यो आश्वस्त पार्नका लागि हामीले हाम्रा एयरपोर्ट, एयरलाइन्स, बस पार्क, होटल, रेस्टुरेन्ट, म्युजियम जति पनि यी ठाउँहरू छन् होइन गन्तव्यहरू गतिविधिहरू ती चाहिँ एकदमै सुरक्षित छन्, डिसइन्फेक्ट भएका छन्, सेनिटाइज भएका छन् भन्ने खालका कुराहरू चाहिँ एउटा चेकलिस्ट सहित हामीले तुरुन्त यही लकडाउनको बेला गर्नुपर्छ। भोलि फेरि लकडाउन कन्ट्रोलमा आयो भने हामीसँग त्यो समय रहँदैन, हाम्रा ध्यान अन्यत्र जान सक्छन् होइन। पहिलो काम चाहिँ हामी एउटा यो प्रोटोकल बनाएर चेकलिस्ट बनाऊँ होइन। दोस्रो चाहिँ यो नयाँ कन्टेक्स्टमा नयाँ मान्छेहरूको जुन खोजी हुन्छ त्यसका लागि हाम्रो जनशक्तिलाई तयार गर्नका लागि म्यासिभ तालिमका कामहरू पनि अहिले नै गर्नुपर्छ। हाम्रा फ्रन्ट लाइनमा बस्ने एयरपोर्ट, इमिग्रेसन होइन, कस्टमकादेखि लिएर होटल, रेस्टुरेन्ट, अरू ठाउँमा जहाँ पनि जो फ्रन्ट लाइनमा काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा म्यासिभ तालिम दिनुपर्ने अहिलेको आवश्यकता छ, त्यो हामी गरौँ। तेस्रो के छ भने अब स्रोत बजारले ती आएका चेकलिस्टहरू, प्रोटोकलहरू अक्षरशः पालना भएको छ कि छैन, किनभने पालना भएन भने फेरि त्यसको विश्वसनीयता हुँदैन। त्यसैले एउटा संयन्त्र बनाऊँ, निजी क्षेत्र र सरकारी क्षेत्र र पर्यटक प्रहरी संलग्न गराएर एउटा यसको रेगुलर मोनिटरिङ गर्ने मेकानिजम बनायौँ भने यो एउटा हुन्छ होइन। दोस्रो के छ भने अहिले ठुलो लगानी भएको निजी क्षेत्रले केही न केही राहत सरकारबाट खोजेको छ र कामदार दुवैजनाले होइन। अब उहाँहरूलाई चाहिँ केही न केही राहत चाहिँ अब हामीलाई थाहा छ राज्यको पनि सीमितता अलिकति त्यति बलियो छैन राज्यको अवस्था पनि होइन। त्यो हिसाबले त्यही सीमितताभित्र रहेर एकदम उदारताका साथ राज्यले अलिकति सहयोग गरिदियो र हामी सँगै छौँ भन्ने खालको कुरा भयो भने त्यसले केही मान्छेहरूलाई चाहिँ अलिकति आत्मबल बढाउने काम गर्छ। र तेस्रो पाटो हामीले फोकस गर्नुपर्ने के छ भने जहिले पनि क्राइसिसपछि एउटा नयाँ अवसरहरू आएका हुन्छन्, ती नयाँ अवसरहरू खोजी गर्न समात्न का लागि राज्यका संयन्त्र र निजी क्षेत्रलाई एकदमै उत्साहित गर्ने काम चाहिँ हामीले यही बेला गर्न सक्यौँ भने हामी हुनसक्छ यो क्राइसिसले हामीलाई अझ ठुलो अवसर दिएर छिटो हामी एउटा समृद्ध देश बन्न सक्छौँ। त्यो हिसाबले चाहिँ यी तिनटै पाटोमा प्यारलली त्यत्तिकै एक्टिभ भएर हामी लाग्नु जरुरी छ। अब त्यो त सुधारको र अर्थतन्त्र सुधारको कुरा भयो होइन। अहिले नै हाम्रो नीति तथा कार्यक्रम नै
राष्ट्रपतिज्यूबाट संसदमा पेश भएको छ। अब पर्यटन क्षेत्रको नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभएको छ यहाँले त? वास्तवमा नीति तथा कार्यक्रममा दुई तिनवटा चिज चाहिँ निकै सकारात्मक छन् र दुई तिनवटा पक्ष चाहिँ समेटिदिए भए अझ राम्रो हुन्थ्यो। जस्तो अब नेपालको जहिले पनि विकासको र पर्यटनको चुनौती भने के हो भने हाम्रो पूर्वाधारको अवस्था। पूर्वाधारमा चाहिँ धेरै राम्रो फोकस छ। अब हाम्रो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिदेखि लिएर भैरवाको र यो लुम्बिनीको र पोखराको दुईटै विमानस्थललाई यही आर्थिक वर्षमा सम्पन्न गरेर सञ्चालनमा ल्याउने भन्ने कुरा आएको छ। यो निकै सकारात्मक कुरा हो होइन। त्यो बाहेक अब केही पर्वतीय गन्तव्यहरूमा हामीले स्ट्रक्चर बनाउने भनेको छ। त्यो एकदमै महत्त्वपूर्ण त होइन, कार्यक्रममा पर्यो ठिकै छ, किनभने त्यो सेक्टरमा मान्छेहरूका लगानी बढेकै छन्। बरु त्यहाँसम्म पुग्ने पूर्वाधारलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हुन्छ होइन। अर्को अलिकति पर्नुपर्ने तर नपरेको कुरा के छ भने फेरि पनि मैले भने अब यो आन्तरिक पर्यटनलाई एउटा विशेष महत्त्वका साथ हेरिनु पर्थ्यो। नर्मली नेपालमा के भएको छ भने जहिले जहिले सङ्कट आउँछ त्यतिखेर मात्र खोजिने एउटा सेक्टर भएको छ आन्तरिक पर्यटन, तर त्यसरी हेरिनु हुँदैन। समग्र पर्यटनको बलियो जग आन्तरिक पर्यटनले निर्माण गर्ने हुन्छ। त्यो हिसाबले हामीले चाहिँ सङ्कट आउँदा पनि नआउँदा पनि अबदेखि हामीले चाहिँ आन्तरिक पर्यटनलाई एउटा महत्त्वपूर्ण सेक्टरका हिसाबले अगाडि बढायौँ है भन्ने खालको सन्देश आउनु पर्थ्यो। त्यो अलिकति देखिएन। ठुलो लगानी भएको र धेरै सम्भाव्यता भएको सेक्टर यो पर्यटन हो र पर्यटनमा परेको मर्काका लागि हामी गम्भीर छौँ, सँगै छौँ भन्ने खालको एउटा सन्देश आउनु पर्थ्यो। त्यो सन्देश पनि त्यति स्पष्टताका साथ आएको देखिया छैन होइन। र अर्को तेस्रो पक्ष चाहिँ के छ भने यही यो नयाँ कन्टेक्स्टमा टुरिज्म कसरी फिट हुने, कसरी होइन अगाडि रिभाइभ हुनको लागि फिट हुने भन्ने खालको कुरामा, जस्तो अघि पनि हामीले कुरा गर्यौँ त्यो सेफ्टी प्रोटोकल लगायत यी कुराहरू चाहिँ यो 2-3 महिनाभित्रै हामी सक्छौँ भन्ने खालको कुराहरू आइदिएको भए अझ राम्रो हुन्थ्यो। आशा गरौँ नीति तथा कार्यक्रममा नपरे पनि अब आउने बजेट तथा कार्यक्रममा चाहिँ परोस्। अब कतिपयले अब तर्क गरिरहेछन् होइन, आफ्नै देशमा भएका कर्मचारीहरूले आन्तरिक पर्यटकको रूपमा बिदा दिएर उनीहरूलाई अब घुम्न जान दिएर होइन यसो अब पर्यटन क्षेत्रको आर्थिकलाई चलायमान बनाउनुपर्छ भन्ने तर्क आइरहेको छ। यो तर्क तपाईँको विचारमा ठिक छ कि छैन? एकदमै सही तर्क हो यो। यसमा धेरै संस्थाहरूले अहिले एउटा राम्रै बहस ल्याइरहेका छन् र हामीले पनि यसलाई अगाडि बढाइरहेको छौँ धेरै ठाउँहरूमा होइन एडभोकेसी गरेर। वास्तवमा नेपालको केसमा हेर्नुहुन्छ भने विदेश र नेपालमा अलिक फरक छ कि। विदेशमा कस्तो छ भने धेरै जस्तो इन्डिया र चाइनाकै हामीले इक्जाम्पल लियौँ भने पहिला आन्तरिक पर्यटन बलियो र बढेको, त्यसपछि रिजनल टुरिज्म, त्यसपछि बल्ल लङ हल मार्केटमा गएको। तर हामी कहाँ हाम्रो 50-60 वर्षको आधुनिक पर्यटनको इतिहास हेऱ्यौँ भने हामी कहाँ पहिला चाहिँ युरोपियन अथवा चाहिँ लङ हलको मार्केट आउनु थाल्यो होइन। त्यसपछि रिजनल मार्केटहरू कनेक्ट भए, त्यसपछि बल्ल डोमेस्टिक टुरिज्म अहिले भर्खर हुर्किँदै गरेको अवस्थामा छ। अझ हामीले भन्यो भने 1998मा यसको बीजारोपण भयो, जतिखेर हामीले पहिलो भ्रमण वर्ष मनायौँ। त्यसपछि द्वन्द्वकालमा पर्यटकहरू विदेशी पर्यटकहरू कम आउन थालेपछि यो पनि एउटा सेक्टर हुनसक्छ है भनेर जाउँ पोखरा जस्ता साना क्याम्पेनहरू सुरु भयो होइन। त्यसले चाहिँ अलिअलि यसलाई गोडमेल गर्ने काम गर्यो। त्यसपछि यो भूकम्पपछि 2073मा हामीले म त्यतिखेर यो कुरा सम्झन्छु नेपाल पर्यटन बोर्डमा हामी रहँदा 2073लाई आन्तरिक पर्यटन प्रवर्धनको एउटा वर्षकै हिसाबले अभियान चलायौँ, गम्भीर वर्ष 2073 भनेर। त्यसले चाहिँ वात्तै यो सेक्टर बढाएको छ। करिब 35-40 लाख आन्तरिक पर्यटकहरू अहिले घुम्न निस्कन्छन् भन्ने छ होइन। 2019को मात्रै मैले डाटा हेरेको थिएँ, करिब 13 लाख पर्यटकहरू नेपाली पर्यटकहरू पर्यटकका हिसाबले नेपाल बाहिर घुम्न गएको अवस्था छ। अब एउटा कुरा हामी के अनुमान गर्न सक्छौँ भने यो आउने कम्तीमा 1 वर्ष बाहिर जान नेपालको सरकारले एउटा नियन्त्रित नीति लिनेछ, किनभने हामीलाई फरेन एक्सचेन्ज अर्निङ जोगाइराख्नु पर्नेछ। त्यो हिसाबले त्यो बाहिर गएर खर्च गर्ने र भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गतिविधि गर्ने मास पनि नेपालभित्रै ती गतिविधिहरू गर्नेछ। त्यो हिसाबले हामीले करिब 40-50 लाखको मुभमेन्ट चाहिँ देशभित्रै सिर्जना गर्न सक्छौँ। र अब यसका लागि गर्ने के त होइन, के गर्नुपर्छ त भन्दाखेरि म फेरि पनि भन्छु एउटा चाहिँ हामीले व्यापक प्रवर्धनका कामहरू गर्नु पर्यो होइन। एउटा वर्षलाई नै अथवा एउटा सिजनलाई नै आन्तरिक पर्यटन प्रवर्धनको वर्ष भनेर चाहिँ घोषणा गर्न सकिन्छ होइन। अर्को चाहिँ के छ भने करिब 10 लाख नेपालमा मान्छेहरू यो सङ्गठित संस्थाहरूमा सरकारी निकायहरूमा जोसँग डिस्पोजेबल इन्कम छ उनीहरू चाहिँ छन् होइन, काम गरेर कमाउने वर्ग। उनीहरूलाई चाहिँ यो पेड लिभ भनिन्छ होइन, भ्रमण बिदा दिएर 7 दिने 10 दिने भ्रमण बिदा दिएर केही पैसा दिएर हामीले यो आन्तरिक पर्यटनको प्रवर्धनमा अथवा चाहिँ घुमघाममा एन्करेज गर्न सकिन्छ। तेस्रो पाटो चाहिँ अलिकति हामीले यो
निजी क्षेत्रलाई खास गरी अलिकति तालिमहरू दिएर आन्तरिक पर्यटनका लागि पनि प्याकेजहरू ल्याउन उत्साहित गर्ने होइन केही इन्सेन्टिभहरू दिने गऱ्यौँ भने यो कम्तीमा पनि 40-50% इकोनोमी चाहिँ आन्तरिक पर्यटनले नै चलायमान बनाउनेछ र आउने केही 1-1.5 वर्ष चाहिँ यसले स्थिरता दिनेछ। र एउटा कुरा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने यो सङ्कटका बेला खोजिने सेक्टर मात्र नभएर एउटा समग्र अर्थतन्त्रको बलियो आधार हो भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाउने यो महत्त्वपूर्ण मौका हो, यसलाई हामी गुमाउनु हुँदैन। अब जेठ 15 गते आगामी बजेट आउँदैछ, यसमा पर्यटन क्षेत्रको प्राथमिकता कस्तो हुनुपर्छ तपाईँको विचारमा? जहाँसम्म यो नीति तथा कार्यक्रम आयो त्यहाँबाट हामी के आकलन लगाउन सक्छौँ भने पूर्वाधारमा यसले अहिले ठिकै प्रायोरिटी दिएको छ होइन। अब आउने प्रायोरिटी चाहिँ अलिकति आन्तरिक पर्यटन प्रवर्धनमा, यो निजी क्षेत्रको कामदार र रोजगारदाता दुइटै लगानीकर्तालाई अलिकति बचाउनका लागि राहत दिने क्षेत्रमा र अब नयाँ कन्टेक्स्टमा हुने पर्यटनका लागि हामी तयार हुने, जस्तो सेफ्टी प्रोटोकल ल्याउने, मोनिटरिङ गर्ने होइन, नयाँ अवसरहरूको खोजी गर्नका लागि यो पर्यटन क्षेत्रमा संलग्न सरोकारवालाहरूलाई उत्साहित गर्ने मामलामा आउन चाहिँ जरुरी छ। र अर्को महत्त्वपूर्ण पाटो के छ भने जहिले पनि हामी कहाँ चुनौती ठुलो पर्यटन पूर्वाधारकै हो। एयरपोर्टका कुरा त आए तर महत्त्वपूर्ण गन्तव्यहरू जोड्ने पूर्वाधार चाहिँ हाम्रो बलियो छैन। जस्तो अब यही नगरकोटकै एउटा उदाहरण हामी लिन सक्छौँ। 35 किलोमिटर 36 किलोमिटरको बाटो पनि होइन त्यति राम्रो बन्न सकेका छैन। अहिले हामीले अब नयाँ ठाउँमा धेरै ठाउँमा हामीले स्रोत छर्ने काम नगरौँ। जस्तो विगतमा चाहिँ तपाईँको सानसाना मन्दिरहरू अथवा चाहिँ प्रतिष्ठानहरूका नाममा 3 लाख 5 लाख 10 लाख गरेर अरबौँ रकम जाने गरेका थियो। ती चिजहरू हामीले निर्दयतापूर्वक अहिले काट्न सक्नु पर्यो र जुन स्थापित गन्तव्यहरू छन् त्यही चाहिँ तिनीहरूको स्तरोन्नतिमा चाहिँ लाग्नुपर्छ। जस्तो काठमाडौँका 7वटा हेरिटेज साइट्स हुन सक्छन्, केही नयाँ इमर्जिङ डेस्टिनेसनहरू हुन सक्छन् होइन। अब इलामदेखि बर्दियादेखि रारादेखि पाल्पादेखि विभिन्न ठाउँका होइन। यसरी चाहिँ हामीले अलिकति हिँड्यौँ भने अलिक फोकस मेन्टेन गरेर, किनभने रिसोर्सको हामीसँग कमी हुनेवाला छ, अहिले नै भइसकेको छ होइन। त्यो रिसोर्सको चाहिँ अलिक बुद्धिमत्तापूर्ण प्रयोग भएन भने हामी फेरि पनि हाम्रो पर्यटनलाई उकास्न सक्दैनौँ। त्यही भएर यही 3-4वटा पाटोमा अब आउने बजेट तथा कार्यक्रम फोकस रहोस्, यो मेरो चाहना पनि हो र मैले आओस् भन्ने शुभकामना पनि दिन चाहेँ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रको पुनः उत्थानमा जोड दिएको छ। पर्यटन क्षेत्रमा परेको प्रभावको अध्ययन गरी पुनः उत्थान लगायत दिगो पर्यटनका कार्यक्रम कार्यान्वयनमा ल्याउन सके पर्यटन क्षेत्रमा खस्किएको अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ।